मानसिक क्षमताको विकास, सबल स्वास्थ्य, राम्रो सामाजिक व्यवहार तथा विद्यार्थीहरूको सर्वाङ्गीण विकासको लागि चेतनामा आधारित शिक्षा। यो प्रणाली विश्वभरका 65 भन्दा धेरै देशहरूमा 800 भन्दा धेरै विद्यालय तथा विश्वविद्यालयमा लागू गरिएको छ। चेतनामा आधारित शिक्षा प्रणाली लागू गर्दा विद्यालय तथा विश्वविद्यालयहरूको आफ्नो पाठ्यक्रममा कुनै परिवर्तन गर्नु पर्दैन। चेतनामा आधारित शिक्षा लागू गर्न इच्छुक निजी तथा सरकारी स्कुलहरूलाई सम्पर्कको लागि अनुरोध गर्दछौँ। सम्पर्क नेपाल महर्षि वैदिक फाउन्डेसन, थसीखेल, ललितपुर। फोन नम्बर 55 34 690, मोबाइल 98 512 12 108। महानुभावहरू, 15-20 मिनटकै अभ्यासले तनाव, चिन्ता, अनिद्रा, रक्तचाप जस्ता समस्या समाप्त हुन्छन् र स्वास्थ्य, शान्ति, आनन्द र समृद्धि प्राप्त हुन्छ भनेर प्रमाण प्रस्तुत गरे भने के यहाँले आफ्नो लागि 15-20 मिनटको समय दिन तयार हुनुहुन्छ? महानुभावहरू, जीवनको वास्तविक सफलता समयको लम्बाइ र जीवनको सङ्घर्षले ग्यारेन्टी गर्दैन। यसको ग्यारेन्टी गर्छ जागृतिको ज्ञान र प्रविधिको प्रयोगले। ज्ञानम चेतनायम निहितम। प्राचीन महर्षिहरूका ज्ञान र अत्याधुनिक विज्ञानका दर्जनौं होइन, सैकडौं अनुसन्धानबाट प्रमाणित एउटा ब्रह्मास्त्र छ। महर्षि प्रणीत विश्वविख्यात ट्रान्सेन्डेन्टल मेडिटेसन भावातीत ध्यान 15-20 मिनट गरे पुग्छ। अनुभवको लागि भावातीत ध्यान, प्रमाणको लागि वेद र विज्ञान। नमस्कार आदरणीय दर्शकवृन्द, हामी महर्षि वैदिक ज्ञान विज्ञान कार्यक्रमको 8औं श्रृङ्खलामा आइपुगेका छौँ र यहाँहरूलाई स्मरण गराउन चाहन्छु, नेपाललाई महर्षि महेश योगीले 1974 काठमाडौँमा टुँडी खेलबाट उद्घोष गर्नुभएको रहेछ। नेपाल टु लिड द वर्ल्ड भनेर केले लिड गर्ने भन्दा यही वैदिक ज्ञान विज्ञान यत्रो ठुलो सागर नेपालमा रहेछ र यो ज्ञानको सागरबाट यही ज्ञानको ढोका खोलेर विश्वलाई चाहिँ नि समृद्ध बनाउने, दिगो शान्तिमा बदल्ने उहाँको अभियानका मुख्य 12 बुँदाहरूमा हामीले छलफल गरिरहेका छौँ र आज हामीहरू महर्षि वास्तु भन्ने विषयमा चर्चा गर्दैछौँ र यसका विज्ञ वैज्ञानिकहरूले देखाएको बताउनु भएको कुरा अघिल्ला हामीले चाहिँ केही यस्तै कार्यक्रममा जानकारी गराइसकेका छौँ र यसबारे पनि पछाडि फेरि थप जानकारी गराउनेछौँ र यो महर्षि वास्तु नै आफैमा के हो भन्ने बारेमा नेपालबाट महर्षि वास्तुसँग सम्बन्धित हाम्रो वास्तुको नेपाल महर्षि वैदिक फाउन्डेसनको वास्तु डिरेक्टर र नेपाल महर्षि फाउन्डेसन फर वैदिक कल्चरको सञ्चालक, सिभिल इन्जिनियर, अर्बन प्लानर अर्जुन कोइराला हुनुहुन्छ। उहाँले आजको यो कार्यक्रमलाई यहाँहरू समक्ष जानकारी गराउनुहुनेछ। महर्षि महेश योगीज्यूले परिष्कृत गर्नुभएको वैदिक ज्ञानका विभिन्न विधाहरूमध्येको एउटा पाटो हो महर्षि स्थापत्य वेद। आज म यहाँहरूसँग यो वैदिक ज्ञान जुन प्रकृतिको नियम सङ्गतको ज्ञान हो, त्यसको आधारमा भवनहरूको वास्तुकला, पूर्वाधार संरचनाहरूको निर्माण तथा सहरका योजनाहरू नै किन त्यसको सङ्गत हुने गरी गर्न आवश्यक हुन्छ र त्यो कसरी गर्न सकिन्छ भन्ने बारेमा म यहाँहरूसँग छोटो चर्चा गर्नेछु। स्थापत्य वेद संस्कृत शब्दहरू स्थापन र वेदबाट निर्मित भएको पाइन्छ। स्थापनको अर्थ कुनै पनि संरचनाको स्थापना गर्नु हो अनि वेद भन्नाले यो प्रकृतिको नियमको ज्ञान हो। त्यसकारण
प्रकृतिको नियमको ज्ञानमा आधारित भएर कुनै पनि संरचनाहरू स्थापना गर्ने विधि, त्यो पद्धति भनेको स्थापत्य वेद हो। यसलाई अझ व्यापक रूपमा हेर्ने हो भने यहाँहरूले यो स्लाइडमा पनि हेर्न सक्नुहुन्छ। सम्पूर्ण यो ब्रह्माण्डीय पिण्डहरूसँग, सोलर, लुनार, यिनीहरू सबैको अवस्थिति, योसँग पृथ्वीको अन्तर्सम्बन्ध, यसलाई आधार मानेर, यसको अन्तर्सम्बन्धलाई आधार मानेर पृथ्वीमा कस्तो प्रभाव पर्छ र त्यो पृथ्वीमा निर्माण हुने संरचनाहरूमाथि कस्तो खालको प्रभावहरू पर्दछन् भन्ने विषयलाई विश्लेषण गरेर कुनै पनि संरचनाहरूको डिजाइन गरिनुपर्छ। तर यो गर्दाखेरि रेफरेन्सेसहरूमा हामीले उत्तरी ध्रुव, दक्षिणी ध्रुव र भूमध्य रेखा, यसलाई रेफरेन्स मानेर अगाडि हेर्नुपर्ने हुन्छ। त्यसरी यी तत्त्वहरूलाई हेर्दाखेरिमा मूल रूपमा यो अस्पिसियस र इनअस्पिसियस इन्फ्लुएन्सहरू पर्न सक्ने सम्भावनाहरू निम्न तत्त्वहरूमा अथवा निम्न विषयहरूमा चाहिँ आधारित रहन्छ। त्यसैले हामीले यो विषयहरू पनि छोटकरीमा यहाँ हेरिहालौँ, चर्चा गरिहालौँ। जमिनको आकार अथवा सेप सामान्यतया एउटा रेगुलर सेप भएको जमिन उपयुक्त मानिन्छ। तर अहिले हाम्रो जस्तो परिवेशमा साना टुक्रा जमिनहरूमा हामीले घरहरू बनाउनु पर्ने पाटोमा यो ज्यादा नै चुनौतीपूर्ण हुनसक्छ। तर यो स्थापत्य वेदको विधिले त्यस्ता साना जमिनहरूमा पनि त्यसलाई कसरी एउटा रेगुलर फर्ममा लिएर आएर डिजाइन गर्ने भन्ने विधि यसले प्रदान गर्दछ। त्यसैले त्यो गर्न पनि सम्भव छ। जमिनको भिरालोपना, मूल रूपमा जमिन उत्तरतर्फ भिरालोपना ग्रेजुअली हुँदै गएको अथवा पूर्वतर्फ ग्रेजुअली स्लोप भएकोलाई उपयुक्त मानिन्छ। र फेरि हामीको अर्को प्रश्न आउन सक्छ, हाम्रो जस्तो भू बनोट भएको ठाउँमा पहाडी इलाकाहरूमा के त्यो सम्भव छ त? त्यो अनुकूल नभएका ठाउँहरूमा पनि हामीले डिजाइन गर्नुपर्ने अवस्थाहरू आउन सक्ला। त्यस्तो परिस्थितिमा त्यसको ड्रेसिङ गर्दाखेरि अथवा ल्यान्डस्केपिङको पाटोहरूमा हामीले विचार गरेर यसलाई यो अनुकूलन हुने गरी डिजाइन गर्न सकिन्छ। त्यस्तो किसिमले निर्माण गर्न सकिने अवस्था रहन्छ। स्थानीय समय सूर्योदयको निमित्त त्यो कति बजे छ र त्योभन्दा प्रस्तावित जमिनमा, निर्माणको निमित्त प्रस्तावित जमिनमा 12 मिनटभन्दा ढिलो नहुने गरी सूर्यको किरण पर्न सक्ने स्थानको छनौट गर्न अति उपयुक्त हुन्छ। त्यसले अस्पिसियस इन्फ्लुएन्सहरू चाहिँ नि लिएर आउँछ, त्यो किसिमको हुन्छ। नदी नाला, तलाउ, पोखरीको अवस्थितिहरू पनि साह्रै महत्त्वपूर्ण हुन्छ। त्यसमा पनि नदीको बहाव उत्तरबाट दक्षिणतर्फ भएका विषयहरू पनि हामीले मनन गर्न त्यत्तिकै आवश्यक हुन्छ। बाह्य वातावरणहरू जस्तो अहिले हामीले यो आधुनिक समाजमा पनि हामीले यसलाई चाहिँ निकै संवेदनशीलताका साथ हेर्छौँ। टेलिफोनको टावरहरू, यो बिजुलीको चाहिँ ट्रान्सफर्मरहरू, हाई टेन्सन लाइनहरू, त्यस्तै गरी वन जङ्गलका क्षेत्रहरू, अग्ला अग्ला भूभागहरू के कता छन्, त्यस्तै गरी यो फोहोर व्यवस्थापनको चाहिँ ट्रिटमेन्ट प्लान्टहरू होला, त्यसको निकटता, इन्डस्ट्रिजका निकटता अथवा त्योदेखि के कति टाढा छन् भन्ने विषयहरू पनि हामीले यसमा त्यत्तिकै हेर्नुपर्ने आवश्यकता रहन्छ। र यति मात्रै नभई यो भवनहरूको ओरिएन्टेसन, बिल्डिङको ओरिएन्टेसन, प्रस्तावित जमिनमा त्यसको ओरिएन्टेसन कतातिर फर्काउने, कुन दिशातर्फ फर्काउने र त्यसको मुख्य मूलद्वार, प्रवेशद्वार कतातिर उन्मुख गर्ने भन्ने विषय पनि महत्त्वपूर्ण हुन्छ। भवनको ओरिएन्टेसन अथवा अभिमुखीकरणको कुरा मात्रै नभइकन प्रस्तावित भवनमा हामीले कुन ठाउँमा कुन प्रयोजनको निमित्त कस्ता खालका रुमहरू राख्ने, उदाहरणको लागि किचन कुन ठाउँमा राख्ने, डाइनिङ कुन ठाउँमा राख्ने, बैठक कोठा कुन ठाउँमा राख्ने, गेस्ट रुम कहाँ राख्ने, आफ्नो बेडरुमहरू कता राख्ने, यी कुराहरू पनि हामीले सूक्ष्म रूपमा विश्लेषण गरेर तय गर्न अथवा किटान गर्न आवश्यक हुन्छ। यति मात्रै नभएर यो प्रोपोर्सन अथवा वैदिक मेजरमेन्ट भनेर भनिएको छ, त्यो जमिनको फिनिस लेभलबाट हाम्रो प्लिन्थ लेभलहरू कति हाइटमा राख्ने, स्टेयरकेसको कति सङ्ख्या राख्ने, स्टेयरकेसको कुन दिशाबाट चाहिँ माथि जाने तल झर्ने खालको त्यो संयोजन गर्ने र झ्याल ढोकाका साइजहरू के कति गर्ने, सम्पूर्ण हरेक तल्लाहरूको चाहिँ उचाइ कति राख्ने र सम्पूर्ण भवनको उचाइ कति राख्ने, यस्ता विषयहरू प्रोपोर्सन्स डाइमेन्सन्सका कुराहरू पनि हामी यसमा गर्छौँ। यो पनि सूक्ष्म रूपमा हेर्न आवश्यक छ। र यी विषयका अतिरिक्त मूल स्रोत भनेको हामीले फेरि सूर्यलाई लिनुपर्ने हुन्छ। बिहान सूर्य उदय भएर बेलुका सूर्यास्त हुँदासम्म
पूर्वदेखि पश्चिमसम्मको यो पाटोमा सूर्यको विभिन्न अवस्थिति हुँदाखेरि सूर्यबाट आउने किरण, त्यो किरणसँग जोडिएका ऊर्जाहरूको असर हाम्रा भवनहरू, ती संरचनाहरू, त्यो संरचनाभित्र हुने स्पेसभित्र हुने इन्फ्लुएन्सहरू चाहिँ नि मा अन्तर्सम्बन्धित छ। त्यसकारण त्यतिखेर सर्टेन ठाउँहरूमा त्यहाँ पोजिटिभ इनर्जीहरू चाहिँ नि फ्लो भइरहेको हुन्छ, सर्टेन ठाउँमा नेगेटिभ इनर्जीहरू फ्लो भएको अवस्था हुनसक्छ। त्यसैले यो सूर्यको किरणबाट प्राप्त हुने पोजिटिभ ऊर्जाहरूलाई कसरी म्याक्सिमाइज गर्ने भन्ने पाटो हामीले यहाँनिर हेर्न अत्यन्त आवश्यक छ। हामीले के बुझ्नु पर्दछ भन्दाखेरि प्रकृतिले जहिले पनि हाम्रा दैनिक क्रियाकलापहरूलाई सहयोग पुर्याउन खोजिरहेको हुन्छ, तर हामीले त्यसलाई कतिको चाहिँ नि ग्रास्प गर्न सक्छौँ। हामी चाहिँ कति प्रकृतिको नियमको अनुकूल अथवा त्यो सङ्गत भएर जान सकिरहेको छौँ, त्यसलाई हामीले डिजाइनमा उतार्न आवश्यक हुन्छ। र त्यो डिजाइनमा आइसकेपछि त्यसबाट प्राप्त हुने अस्पिसियस इन्फ्लुएन्सहरूले हाम्रा दैनिक जीवनका क्रियाकलापहरूलाई प्रभाव पार्छ र हामी सफल र प्रभावकारी हुँदै जान्छौँ। यहाँ म यहाँहरूलाई चाहिँ अब यो अहिलेको यो एउटा उदाहरण यो स्लाइडमा यहाँहरूले हेर्नु होला, एउटा उदाहरण चाहिँ राख्न गइरहेको छु। एउटा भवनको कुराकानी गर्दै थिएँ, त्यो भवनभित्र कस्ता कस्ता क्रियाकलापहरूको निमित्त कुन कुन दिशामा चाहिँ राख्नु उपयुक्त हुन्छ भनेर यहाँहरूले यसमा हेर्न सक्नुहुन्छ। जस्तो हामीले छोटकरीमा हामीले के गर्न चाहिँ आवश्यक हुन्छ भने पाचन प्रणाली हाम्रो भवनभित्र कुन लोकेसनमा प्रभावकारी हुनसक्छ भन्ने विषयलाई मध्यनजर गरेर हामीले डाइनिङ रुमको लोकेसन आइडेन्टिफाई गर्न पर्यो। कुन स्पेसमा हामीलाई इन्टेलेक्चुअलको लाइभली भएको अवस्था रहन्छ, म्याक्सिमाइज गर्न सकिन्छ, त्यो स्पेसमा हामीले आफ्नो स्टडी रुमहरू राख्नु पर्यो। त्यस्तै गरी हाम्रो सोसियल लाइफ कहाँनिर चाहिँ सुखद रहन सक्छ, त्यो दिशा त्यो स्थान हामीले आइडेन्टिफाई गरेर त्यहाँनिर हाम्रो बैठक कोठाहरू राख्नु पर्यो। त्यसरी हामीले बनाउने भवनभित्र विभिन्न क्रियाकलापहरूलाई कहाँनिर राख्न आवश्यक हुन्छ भन्ने विश्लेषण गरेर ती ठाउँहरू पहिचान गरेर डिजाइन गर्नुपर्ने हुन्छ, जुन यो ज्ञान हामीलाई स्थापत्य वेदबाट दिन्छ। अहिले फेरि मैले यहाँलाई अझ सूक्ष्म रूपमा अर्को पाटोमा चाहिँ यो लैजाँदैछु। यहाँले यो स्लाइडमा हेर्न सक्नुहुन्छ। यहाँनिर एउटा भवनको ओरिएन्टेसन र त्यसमा मूलद्वारको अवस्थाले कस्ता खालका चाहिँ नि अस्पिसियस इनअस्पिसियस अवस्थाहरू सिर्जना गर्न सक्छन् अथवा त्यस्ता इन्फ्लुएन्सहरू पर्न सक्छन् भन्ने म यहाँहरूलाई देखाउन खोजिरहेको छु। यहाँले हेर्न सक्नुहुन्छ यो बिचमा केन्द्रमा एउटा भवन छ र त्यसपछि त्यहाँ 8वटा दिशाहरू देखाइएको छ, पूर्व पश्चिम उत्तर दक्षिण लगायत हाम्रो चाहिँ ईशान कोण, आग्नेय कोण, नैऋत्य कोण र वायव्य कोण। पूर्वतर्फको इन्ट्रान्स भएको अवस्थामा प्रभावहरू अलि समृद्धता दिने, ज्ञान दिने, एउटा परिपूर्ति भएको आफूलाई सफलता प्राप्त भएको त्यस्तो खालको चाहिँ इन्फ्लुएन्सहरू पूर्वतर्फ इन्ट्रान्स हुँदाखेरि हामीलाई प्राप्त हुन्छ। तर यदि त्यही अब दक्षिणतर्फको ओरिएन्टेसन र इन्ट्रान्स भएको अवस्थामा नकारात्मक प्रभावहरू पर्ने, समस्या दुःख झेलिराख्नुपर्ने त्यस्तो खालको अवस्थाहरू परिरहन्छ। अहिले मैले यहाँहरूलाई यी विभिन्न दिशाहरूको बारेमा चर्चा गरिरहँदा सरसर्ती यहाँहरूले आफ्ना भवनहरू, त्यो भवनको अभिमुखीकरण भएको अवस्था र त्यसको इन्ट्रान्सहरू कतापट्टि छन् भन्ने पाटोलाई पनि सँगसँगै मनन गर्दै जानु होला। र यस्तै गरी यो नैऋत्य दिशातर्फ इन्ट्रान्स भएको अवस्थामा झैझगडाहरू भइराख्ने, सधैँ विवादहरू चाहिँ नि झेल्नुपर्ने यस्ता खालका प्रभावहरू पर्दछ। अनि पश्चिम दिशातर्फ इन्ट्रान्स भएकोमा यहाँहरूले हेर्न सक्नुहुन्छ यो सृजनशीलतामा कमी हुने, गरिबी महसुस हुने, जतिसुकै आफूले लाभ आय आर्जन गरे पनि आफूले गरिबीपनाको महसुस भइराख्ने र जीवन शक्तिमा पनि आफ्नो न्यूनता भएको त्यस्तो खालको अनुभूतिहरू हुनसक्छ। र वायव्य कोणतर्फ इन्ट्रान्स अथवा ओरिएन्ट भएको र त्यसरी बिल्डिङ ओरिएन्ट भएर बसेको अवस्थामा भएका इन्ट्रान्सहरूले धेरैजसो मानसिक चिन्ता र अस्थिरताका प्रभावहरू चाहिँ नि निम्त्याउँदछन्। त्यस्तै तर यो उत्तर दिशातर्फ उन्मुख भएको छ भने यसले सुख, समृद्धि, लाभ यस्ता खालका चाहिँ प्रभावहरू निम्त्याउँदछ। र ईशान कोणमा हुँदाखेरि त्यसमा इनर्जी प्रशस्त मात्रामा छ, पर्याप्त मात्रामा छ, तर कार्यमा चाहिँ नि यो बाहिरी क्षेत्रमा कार्य सफलता चाहिँ न्यून भइरहेको हो कि कमी भएको हो कि भन्ने यस्तो खालको महसुस भइरहन्छ। त्यसैले अहिले अब यो प्रस्तुतिबाट यो स्लाइडबाट हामीले के देख्न सक्छौँ त भन्दाखेरि यी देखाइएका 8वटा दिशाहरू मध्येमा 2वटा दिशा मात्रै
शुभ प्रभाव दिने खालका छन् अथवा अस्पिसियस इन्फ्लुएन्स दिने डाइरेक्सन्स अथवा ओरिएन्टेसन्स चाहिँ यो दुईटा मात्रै छन् भनेको। अरू बाँकी 75% इन्ट्रान्सहरूले झैझमेला, दुःख, अशान्ति, न्यूनता, हैन, अपर्याप्तता त्यस्ता इन्फ्लुएन्सहरू चाहिँ सिर्जना गरिरहेका हुन्छौँ र हामी त्यसबाट प्रभावित भइरहेका हुन्छौँ। त्यसकारण यी कुराहरूको अहिले हामीले के देख्न सक्छौँ त भन्दाखेरि यो संसारभरि हेर्ने हो भने 75% सहरी अथवा ग्रामीण भेगमा बनेका भवनहरू, यी संरचनाहरूमा हामीले हेर्ने हो भने के देखिन्छ त 75% भवनहरूबाट हामीलाई नकारात्मक ऊर्जाहरू प्राप्त भइरहेको छ। यी नकारात्मक प्रभाव परेका भवन अथवा संरचनाहरूमा हामी बसिरहेका छौँ र हामीले तिनै ऊर्जाहरू बोकेर गइरहेछौँ। फलतः अहिले समाजमा विवाद, झैझगडा, क्राइम, द्वेष यस्ता खालका अवस्थाहरू हामी देखिरहेका छौँ। त्यसकारण यो परिस्थितिलाई यथाशक्य चाँडो पुनर्निर्माण गर्न, यो समाजलाई हैन यसलाई चाहिँ नि सुधार गर्न अत्यन्त आवश्यक छ। र यसलाई अहिले म यहाँहरूलाई यो फेरि यो स्लाइडमा चाहिँ नि देखाउन गइरहेको छु। यो वैज्ञानिक चाहिँ नि रिसर्च, यो न्युरो साइन्समा भएको रिसर्चसँग र सानो म कम्पेरिजन पनि यहाँहरूलाई देखाउन गइरहेको छु। यसमा के भइरहेको छ त यो माथिपट्टिको स्लाइडमा यहाँहरूले हेर्नुभयो भने यो रिसर्चले के देखाएको छ भन्दाखेरि आफ्नो ओरिएन्टेसन अनुसार ब्रेनको न्युरोन्सहरूको क्रियाशीलता, यिनीहरूको फायरिङ प्याटर्नहरू पनि फरक पर्दो रहेछ। पूर्वतर्फ फर्किँदाखेरि यो थालामसमा देखाएको छ त्यो न्युरोन्सको फायरिङ प्याटर्न र त्यही मान्छे पश्चिमतिर फर्किँदाखेरि न्युरोन्सको त्यो फायरिङको प्याटर्नहरू चाहिँ नि फरक परेको छ। त्यसकारण अघि मैले यहाँलाई चाहिँ नि उदाहरण राख्दै थिएँ, हाम्रा संरचना भवनहरूको पनि कुन दिशातर्फ ओरिएन्टेसन हुँदाखेरि उनीहरूको क्रियाशीलता कस्तो हुन्छ, फरक फरक हुन्छ भन्ने कुरो यो न्युरोसाइन्सको रिसर्चहरूले पनि देखाएको छ। त्यसैले यसलाई पनि हामीले सँगसँगै दाँजेर हेर्न सकिन्छ। Jay Gurdev, my name is Kingsley Brooks. I'm the International Director for the Global Country of World Peace for Nepal. And it's my great pleasure to also add on some of the very significant research that has been taking place on Maharshi Vastu. There's a recent study that has shown a great increased quality of life in people living in Maharshi Vastu homes. And I'm going to put up a slide now that you can read. This quality of life survey showed from 158 residents of Maharshi Vastu homes in 14 countries reported that their experience in living in Maharshi Vastu homes showed an improved quality in their lives, better health for those residents in the homes, and a greater success in their life, as well as benefits for their children who are living in the Maharshi Vastu homes. If you'd like more details about this study, it can be available through our foundation here, Nepal Maharshi Vedic Foundation. Please contact Arjun Karola for this information. Thank you for listening to me about this additional research on Maharshi Vastu. अर्को विषय फेरि म यहाँलाई देखाउँदैछु यो हाम्रो चाहिँ मेजनर इफेक्ट भनेर हामीले यो इलेक्ट्रोम्याग्नेटिक थ्योरीमा पनि अथवा साइन्समा हामीले पहिला पढिसकेको विषयहरू पनि छ। यहाँनिर एउटा तुलना छ। अर्डिनरी कन्डक्टर बायाँपट्टि यहाँहरूले देख्न सक्नुहुन्छ यो र दायाँपट्टिको यो सुपर कन्डक्टर। अर्डिनरी कन्डक्टरमा यहाँहरूले हेर्न सक्नुहुन्छ कि इलेक्ट्रोनहरू अव्यवस्थित रूपमा छन्, यिनीहरू ओरिएन्ट भएका छैनन्। यिनीहरूले कलेक्टिभली कोहेरेन्ट हिसाबमा यिनीहरूले काम गर्न सकिरहेका छैनन्। त्यसकारण यस्तो अवस्थामा बाहिरको म्याग्नेटिक फिल्डले यसलाई सहजै प्रभाव पार्छ र नेगेटिभली यसलाई इन्फ्लुएन्स गर्न सक्छ। तर दायाँपट्टिको सुपर कन्डक्टरमा यहाँहरूले हेर्नुभयो भने त्यहाँको इलेक्ट्रोनहरू अर्गनाइज्ड हिसाबमा छन्, यिनीहरू कोहेरेन्टली कलेक्टिभली यिनीहरूले चाहिँ नि एक्ट गरिरहेछन्, अपरेट गरिरहेछन्। त्यसैले के हुन्छ त बाहिरको म्याग्नेटिक फिल्डले यसलाई असर गर्न सक्दैन। बाहिरको म्याग्नेटिक फिल्ड यहाँ नजिक आइसकेपछि यहाँहरू देख्न सक्नुहुन्छ बाहिरबाट यसरी त्यो प्रभाव पार्न नसकेर बाहिरबाट यो गएको अवस्था छ। त्यस्तै प्रकृतिको नियम सङ्गत भएर डिजाइन गरिएका संरचनाहरूले एक्ज्याक्टली यही मेजनर इफेक्टको हिसाबमा कार्य गर्दछन्। त्यो पद्धति हामीले बुझ्नु पर्यो। त्यसकारण त्यो ओरिएन्टेसनहरू अघि नै मैले यहाँलाई 6-7वटा चाहिँ 8-10वटा पोइन्टहरू जुन व्याख्या गरेको थिएँ, यी विषयहरूलाई मनन गरेर गरिएका डिजाइनहरूले यस्ता नकारात्मक प्रभावहरूलाई टाढै राख्न मद्दत पुर्याउँदछन्। यी विषयहरूलाई हामीले सँगसँगै राखेर अगाडि लानुपर्ने हुन्छ। अब म
यहाँहरूलाई यहाँ यति चर्चा गरिसकेपछि अहिले नेपालमा हामी के गरिरहेका छौँ भन्ने बारेमा पनि छोटो जानकारी दिन चाहन्छु। हामीले यस बिचमा नेपाल महर्षि फाउन्डेसन फर वैदिक कल्चरबाट यो महर्षि स्थापत्य वेद यो विषयलाई लिएर नेपालका वास्तुविदहरू, इन्जिनियर, आर्किटेक्ट, प्लानरहरूसँग र विभिन्न सरकारी गैर सरकारी निकाय, प्रोफेसनली चाहिँ प्राइभेट सेक्टरका प्र्याक्टिसनर उहाँहरू सबैलाई राखेर हामीले विभिन्न चरणहरू विभिन्न समयमा अन्तर्राष्ट्रिय सम्मेलनहरू हामीले गऱ्यौँ। उहाँहरूसँग यो ज्ञानको बारेमा चाहिँ नि साटफेर गऱ्यौँ र यसको सान्दर्भिकताको बारेमा हामीले व्यापक छलफलहरू गऱ्यौँ। Quality of life survey established 90% and even more of the occupants of Maharishi Vastu homes experience improvement in the quality of their lives, better health, happiness, greater success and efficiency. And Dr. Tony Nader, Maharaj Adiraj Rajaram, in his life-transforming research has discovered that human physiology is consciousness, the embodiment of total knowledge of Ved and Vedic literature, and that the organs and organ systems have a one-to-one relationship in structure and function with their cosmic counterparts, the sun, moon, planets, and constellations. As it says in Yajurveda, Yata Pinde Tata Brahmande. As is the human body, so is the cosmic body. As is the cosmic body, so is the human body. And similarly, it is stated in Vagbhat, one of the main textbooks of Ayurveda, one should not even one day live in a building that is not according to Vastu. Now, Vedic city planning is composed of modular elements. The smallest is the individual building established in its own Vastu compound. The next is a cluster of such Vastus that often correspond to a city block arranged around a common center. And these can be combined into larger units which could eventually expand until a whole town or city is laid out. When the roads of a city are leading north-south and east-west, automatically lots are created that allow buildings to have perfect orientation and alignment, which is the basis of coherence in urban development. The Vedic system of city and country planning has its source in the zero meridian in the Himalayas, which is directly passing to the northern part of Nepal, and it indicates nicely that since ancient times Nepal has been at the source and origin of the Vedic system of country planning, and since the whole world needs to be reconstructed according to Vastu, it is most auspicious to start from here, from the north, from Nepal, from the top of the world. अहिले यो नेपालमा चाहिँ नि हामीले बिस्तारै यो विधामा आधारित भएर भवनहरू निर्माण गर्दै जाने कार्यहरू पनि सुरु गरिसकेका छौं। अहिले यो यहाँले देख्नुहुन्छ यो चाहिँ नि भवन जुन छ नेपालको पहिलो वास्तु भवन हो। त्यस्तै गरी यो 14 देखि माथि त्यहाँ चम्पादेवी भन्ने ठाउँ छ। त्यो चम्पादेवी भन्ने ठाउँमा अहिले हामीले ठुलो क्याम्पस करिब 26 रोपनीको क्षेत्रफलमा ठुलो क्याम्पस निर्माण गरेका छौं। त्यहाँ वेद विज्ञान सम्बन्धी अध्ययन अनुसन्धान राष्ट्रिय अन्तर्राष्ट्रिय वैज्ञानिकहरूले आएर गर्ने त्यो किसिमको सुविधा उपलब्ध छ। त्यति मात्र नभई त्यहाँ वैदिक विधि अनुसार यो वैदिक विधि अनुसारका चाहिँ नि यो यज्ञ होमहरू गर्ने अनुसन्धान गर्ने त्यो पाटोहरू चाहिँ नि त्यहाँ त्यो खालको संरचनाहरू निर्माण गरेको अवस्था छ। त्यस्तै गरी हामीले यो आयुर्वेदिक भवनहरू र विभिन्न ठाउँहरूमा यो विधालाई अगाडि बढाउनको निमित्त हामीले विभिन्न ठाउँमा यस्ता संरचनाहरू निर्माण गर्दै जाने चरणमा चाहिँ छौँ। तर यहाँहरूलाई अहिले मैले यति चर्चा गरिसकेपछि यहाँहरूले मनन गर्नको निमित्त केही प्रश्नहरू छाडेर जाँदैछु र हामीलाई पनि यो अवसर प्राप्त भएमा हामी पनि यो रिसर्चमा अलिकति अगाडि जाने प्रयास पनि गर्नेछौँ। नारायण इटी राजदरबार त्यसमा भएको दुःखद दुर्घटना, त्यसका प्रवेशद्वारहरू, त्यसको ओरिएन्टेसनहरू एकचोटि यहाँहरूले विचार गर्नुहोस्। हाम्रो सिंहदरबार राज्यको मूल प्रशासन यन्त्र रहेको हाम्रो हेडक्वार्टर, यसको हाम्रो इन्ट्रान्स पहिला पश्चिमतर्फ, परिवर्तनपछि फेरि दक्षिणतर्फ,
यसलाई मनन गर्नुहोस्। संविधान सभा यसका मूल प्रवेशद्वारहरू यिनीहरूको दिशा पश्चिमतर्फ दक्षिणतर्फ यी विषयहरूलाई यहाँहरूले मनन गर्दै राख्नुहोला। यसले हामीलाई के देखाउँदछ त भन्दाखेरि यो वैदिक ज्ञानको विधिलाई हामीले प्रयोग गरेर प्रकृतिको नियम सङ्गत भएर जाने प्रयासमा हामी जुटौँ र यो पुनर्निर्माणको पाटोमा हामी अविलम्ब अगाडि बढौँ, यो हार्दिक अपिल गर्न चाहन्छु। जय गुरुदेव। दर्शकबिन, आज हामी यो कार्यक्रमको अन्त्यमा पुगेका छौँ। हामी यसै गरी महर्षिजीका 12वटा क्षेत्रमध्ये विभिन्न क्षेत्रको हामी विश्लेषण गर्दै जानेछौँ। र वास्तु भनेको के रहेछ भन्दा हामीले वैदिक जीवनशैली भन्छौँ। हामीले चाहिँ समयमा खाने, समयमा सुत्ने, कति खाने, कसरी खाने, के खाने, कस्तो खाने, यो सबै कुरा हाम्रो जीवनशैली वैदिक जीवनशैलीमा आउँदो रहेछ। कहीँ प्राकृतिक उपचारले, कहीँ आयुर्वेदले हामीलाई त्यो ज्ञान दिइराखेको हुन्छ र हाम्रा कर्महरू पनि वैदिक जीवनमा अपनाउने हाम्रा सभ्यता संस्कृतिका कुराहरू छन्। यो सबै कुराहरू चाहिँ नि ले मात्रै पुग्दो रहेछ। त्यो गरेर बस्ने मानिसहरूको आवास पनि वास्तुसम्मत हुनुपर्छ भन्ने चाहिँ यो वास्तुशास्त्र अर्थात् स्थापत्य वेदको निर्देश रहेछ, जुन कुरा हामीले आज चर्चा गऱ्यौँ र यसलाई आत्मसात गर्नुहोला। आजको कार्यक्रम समाप्त भएको जानकारी गराउँछु। जय गुरुदेव।